हेलो एभ्रिवान, आज चाहिँ हामी श्यामा चोकमा जाँदैछौँ। यहाँ हाइकिङ छ। आज चाहिँ आरोन र म छौँ। अब हेरौँ कति हुन्छ। टाइम चाहिँ हामी अब सेट गर्दैछौँ, कति टाइममा चाहिँ माथि पुग्छौँ भनेर। अब यहाँ चाहिँ यस्तो प्याक छ होइन, भर्खर टिकट लियो। टिकट लिएर चाहिँ हामी हिँडेका छौँ होइन। यहाँ चाहिँ पुरै चेकिङ गरेर, ब्याग चेकिङ गरेर बाइकमा राख्नुपर्ने रहेछ। हामीले बाइकमा त हिँड्दैछौँ हामी। आरोन हिँड्न सक्छ कि सक्दैन? आरोन सक्छ? यो पुरै जङ्गल हो नि हिँड्दाखेरि। अहिले चाहिँ 8:15 भएको छ। हाम्रो जर्नी यसरी स्टार्ट भइरहेको। के हो गाह्रो हुन्छ क्या? यति उक्लिँदाखेरि श्वास भइसक्यो त। हेरे क्या दौडिँदो रहेछ। म चाहिँ हिँड्न सकिनँ। मैले नबुझेको चाहिँ म यहाँ यस्तो भइसक्यो। आरोन उहाँ पुगिसक्यो क्या। ल यो के हो भन्ने कुरै बुझिनँ मैले। यस्तो उकालो छ क्या। तर हाम्रो कोसिस चाहिँ जारी छ होइन। अनि टुडे डे 2 अफ काउन्टडाउन अफ सरप्राइजको डे 2 आज पनि सरप्राइज आएन भनेपछि कमिङ डेजमा आउँदैछ सरप्राइज। तपाईँहरू स्टे ट्युनै हुनुहुन्छ नि होइन। त्यही भएर आज चाहिँ हामी हाइकिङको लागि यहाँ पर आयौँ होइन। जामा चोक यस्तो छ बाटो। ल डे 2 अफ सरप्राइज। हामी हिँड्दैछौँ अनि मलाई थक्यो लागिसक्यो। मेरो सानो पछाडि हुनुहुन्छ अनि हामी यतापट्टि हिँड्दैछौँ अगाडि। बल्ल एउटा उकालो सक्यो। अब चाहिँ हामी सम्म बाटोमा छौँ। सैनिक इलाका जस्तो छ यो होइन। यहाँनिर चाहिँ एउटा अब यहाँ पनि इन्ट्री गर्नुपर्छ। अनि हामी यहाँ लाग्छौँ। आराम चाहिँ पुरै उहाँ हेलमेट लाएर ल यस्तो कुद्नु भएको। हामी मात्रै चाहिँ खतम छौँ। हामी चाहिँ यहाँ पसिना फ्याङफुङ भइसकेको छौँ। हो आराम कस्तो भइरहेको त? राम्रो भइरहेको। यहाँ चाहिँ तपाईँहरूको फर्काइ समय। यहाँ इन्ट्री गर्नुपर्छ। हाम्रो त्यहाँ इन्ट्री भइसकेको छ होइन। अब आराम यहाँ बल्ल बस्न रह। हाम्रो बाटो चाहिँ यो हो। अब इन्ट्री गरेर चाहिँ हामी फेरि हिँड्छौँ। अनि आरामलाई कस्तो भइरहेको? राम्रो अरे। ल ए टन्नै छौँ ग्रुप। ल अब वे टु फेरि सिधा भने छप्ला यस्तो छ त हामी। ल अहिले चाहिँ हामीलाई काँक्रो ब्रेक हुँदैछ।
यो चाहिँ निस्किँदाखेरि मम्मीले प्याकिङ हालिदिनु भएको फोटो नि हाल्छु म अहिले टिफिनमा चाहिँ मम्मीले स्याउ काँक्रो हालिदिनु भएको रहेछ पुग्यो खाऊ न खाँदैछ जामा चोक 3 किलोमिटर बाँकी हामी अब 3 किलोमिटर बाँकी भन्दाखेरि 8:56 1 घन्टा भएन 1 घन्टा भएन 8:56 मा आइपुग्यौँ हामी अहिले स्टार्टिङ आई थिङ्क 8:15 जस्तो लागेको थियो त्यहाँको डिस्टेन्स चाहिँ हेरेन मैले अहिले ब्याक टु भिडियोमा हेर्छौँ हामी ऊ सानो बाबु पनि आएको रहेछ उहाँ ल यति सानो बाबु पनि आएको छ हाइकिङ कति वर्षको भयो बाबु 2 पुग्न लाग्यो ओहो हेलो हाउ आर यु हजुरको नाम के हो दिदी होइन दादा हस् निर्वेद जस्तै रहेछ ल हजुर को कोसँग आउनुभएको हजुर हो स्याउ खानुहुन्छ ल झिकेदेऊ हो ए ल भयो ल ल आउनुहोस् हस् ल बिस्तारै आउनुहोस् ल यो चाहिँ थर्ड ग्रुप यस्तो रमाइलो हुन्छ 2 किलोमिटर रिमेनिङ आरन चाहिँ थाकिसकेको छ होइन म मात्रै थाकेर रहेछु ल आरन त छैन लगभग 2 घन्टा अरे 2 किलोमिटर बाँकी छ भन्ने छ हामी चाहिँ हिँडिरहेको छौँ आनन्दलाई भर्खर हेलमेट दिएको छु मैले होइन आनन्द हेलमेट बोकेर दौडिदिएछ अब चाहिँ यहाँ चौर जस्तो आउँछ यहाँबाट स्वाट माथि त्यो चौर हो नि त हिँड्ने खेल्न मिल्छ बस्ने हो रेस्ट टाइमिङ चौर हो यो हेलो हेलमेट ल जाऊ ल बिस्तार थगला यस्तो छ भ्यू चाहिँ त गाइस यहाँबाट चाहिँ ल यस्तो देखिन्छ किरा हामी जाने चाहिँ त्यो डाँडा हो ऊ माथि हो ऊ यता मन्दिर हो त्यहाँ हो नि त जाने मन्दिर भएको मङ्की माता रहेछ अहिले तपाईँ साथ
ल मलाई नि त्यही त हामी चाहिँ यहाँ 9:34 मा आइपुग्यौँ है। अब यहाँ लगभग आधी जस्तो बाँकी छ अझै। अब चाहिँ हामी चाहिँ यहाँ हिँड्न गाह्रो भइरहेको छ। यहाँ फेरि हाम्रो कोही कोही चाहिँ ल के गरे होला यो के अरे चौरबाट चाहिँ हामी हिँडिसक्यौँ होइन। अब माथि ब्याक टु हिँड्दैछौँ हामी। लेट्स गो आरम। ल यता हुनुहुन्छ सहयात्री। म अन्त धेरै चाँडो हिँड्नु हुँदो रहेछ। ल ओले आरम। पसिना आउँछ। हामी चाहिँ हेर्दैछौँ। झुसी किरा झुस बित्दैन। कस्तो हुन्छ छुरा? झुस बित्छ भने के झुस? त्यसको झुस बित्छ के चिलाचिलै गर्छ। यति राम्रो बाटो छ है। आरोनलाई चाहिँ यो बाटो हिँड्नु मन लाग्यो ल। यति राम्रो छ बाटो। भर्याङ होइन। आरोन डललाई चाहिँ यो बाटो हिँड्नु मन लाग्यो ल। छ चाहिँ फेरि बाटो भर्याङ भएको राम्रो छ। सर्टकट हिँड्नु मन लाग्यो कि। यस्तो घना जङ्गल छ झन् त कराएको। Finally we are in Jamachok. 10:29 मा आइपुग्यौँ हामी। अनि भेट चाहिँ यस्तो छ। माथिबाट खिच्न मागिन्छ हामी टावरबाट खिच्छौँ हामी। र तपाईँहरू त कडा। जामचोक आरोनलाई चाहिँ चक्लेट यहाँसम्म आएको भएर